नमस्कार, कार्यक्रम बिजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता बिजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलग भएका केही व्यक्तित्वले नयाँ विचार ल्याए, त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलि खुला पारे। ओहो, त्यस्तै महान व्यक्ति जसले विचार र कामको नेतृत्व गरे, त्यस्तै महान राष्ट्रका स्रष्टाको बारेमा विभिन्न विद्वानहरूको लेखलाई कार्यक्रम यात्रामा म प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँले सुन्नुभएका थाहा नभएका केही रोचक प्रस्तुतिलाई कार्यक्रममा म प्रस्तुत गर्ने गर्छु। आज म कार्यक्रम यात्रामा उर्मिला उपाध्यायबाट लिखित लेखलाई कार्यक्रममा समावेश गर्न गइरहेको छु। कला सम्पादकका अन्वेषक यानि कि लयन सिंह वाङदेलको बारेमा म आज कार्यक्रममा परिचर्चा गर्न गइरहेको छु। उहाँ लेख्नुहुन्छ, जब देवी देवताको भक्तजन र जनसाधारणले आफ्ना मठ मन्दिरमा देवी देवता यहाँ नरहेका थाहा पाउलन्, तब उनीहरूको मुटुबाट रगत बग्नेछ। यसरी मूर्ति चोरिनु एउटा अक्षम्य अपराध हो। लयन सिंह वाङदेलको जन्म विक्रम सम्वत 1981 भएको हो भने उहाँको स्वर्ग आरम्भ 2061 भएको। मानौ उनी क्यानभासमा रङ फ्याँकिरहेका छन्। थ्याप्छो अनुहार, ठिकैको नाक अनि आँखा पनि त्यही खालको गहुँ गोरो अनुहार, पुट्के खालको नेपाली स्तरको उचाइ, गालामा घाउको दाग आदि चिन्ह अङ्कित मङ्गोली टाइपको पुरुषको सामुन्ने मैले आफूलाई पाएँ। साहित्यिक पत्रकार उत्तम कुँवरको स्रष्टा र साहित्य 2023 कृतिमा उल्लेख भएका स्रष्टा लयन सिंह वाङदेलले यो परिचयात्मक पोर्ट्रेटलाई धेरैले सम्झिने गरेको छन्। त्यो व्याख्यात्मक हुलियालाई मैले पनि अझै उसै गरी सम्झिरहेको छु। उमेरका आधारमा मभन्दा 15 वर्ष जेठो भए पनि काठमाडौँमा केही समय सँगै जसो काम गर्ने र सङ्गत गर्ने अवसर पाएकोले लयन सिंहलाई म मेरो एकजना प्रेरणाका पात्रका रूपमा लिने गर्छु। मेरो फुपाजु नारायण प्रसाद बासकोटाले काठमाडौँमा प्रगति साहित्यिक पत्रिका निकाल्नुहुन्थ्यो। पेरिसमा बसेर कला सिक्दै गरेका लयन सिंह पेरिसमा बसेर कला सिक्दै गरेका लयन सिंहका आर्टिकल त्यहाँ छापिन्थ्यो। म पनि बम्बईको जेजे स्कुल अफ आर्ट्समा पेन्टिङ सिकिरहेका थिएँ। काठमाडौँमा आएका बेला बुबाजुले यसमा कलाका बारेमा लयन सिंहले लेखेका आर्टिकल आउँछन् पढ्ने गर भनेर मलाई प्रगति पत्रिका दिनुहुन्थ्यो। म त्यो पढ्थेँ र निकै इन्सपिरेसन मिल्थ्यो। बम्बईबाट पेरिस जाने मेरो सोच र सपना पनि त्यसै गरी हुर्किएको। फाइन आर्ट्स पढिरहेकी मलाई फ्रेन्च भाषा सिक्ने र फ्रान्सको सांस्कृतिक क्रान्ति बुझ्ने अवसर र पेरिसलाई संसारकै कलाको राजधानी किन भनिएको हो भन्ने जानकारी प्रत्यक्ष परोक्ष रूपमा बम्बईमै मिलिसकेको थियो। 2018 सालपछि काठमाडौँमा आउँदा उहाँको नाम र काम एक प्रकारले छाइसकेको रहेछ। प्रगतिमा त्यस बेला पनि चर्चा हुन्थ्यो। लयन सिंहले 25 वर्षकै उमेरमा लेखेको मुलुक बाहिर र त्यसपछि मैले पढेको लङ्गडाको साथी माइत घर जस्ता उपन्यासका कारण उनको कल्पना र सिर्जनाको धेरै पाटोबारे म जानकार बने। पछि थाहा पाएँ लयन सिंह कि हजुरआमा ले बाल्यकालमा सुनाएको दार्जिलिङी चिया कमानको कथामा को भरमा पो मुलुक बाहिर लेखिएको रहेछ। लयन सिंहले कलकत्तामा विद्यार्थी भएर बसेकै बेला लङ्गडाको साथी माइत घर लेख्नुभएको रहेछ भन्ने थाहा पाउँदा झनै अचम्म परेकी थिएँ। म 10 वर्षको छँदै भारतको बडौदा स्थित गान्धी आश्रममा पढाइको अवसर पाएर पुगेकी थिएँ। त्यस बेला 16 जना नेपाली छात्राहरू आश्रम पुगेका थिएँ। आश्रममा बस्दा धेरै व्यवहारिक आदर्शका कुरा र संस्कार सिक्ने मौका पाएका थिएँ। पछि काठमाडौँ फिरेर लयन सिंहलाई भेट्ने अवसर पाएपछि
पश्चिम रहनसन आधुनिक चेतका बारेमा जानकारी पाएँ। बागमती पुल कुपण्डोलको छेउमा डेरामा बस्नुहुन्थ्यो लैनसिंह। कोठामा यसो कतै अलिकति फोहोर देखियो भने सफा गरिहाल्ने, कतै रङ उम्केको देखियो भने रङ लगाइहाल्ने, सधैँ सफा सभ्य देखिने। तिमीले युरोप पढ्न जान्ने विचार गरेकी छौ भने तिमीलाई डान्स पनि आउनु अनिवार्य छ नि, पहिलो भेटमा र कुराकानीमा भन्नुभयो। उहाँले फुपाजू नारायण प्रसादका छोरीलाई पनि डान्स सिक्न उत्प्रेरित गरिसक्नु भएको रहेछ। म गान्धी आश्रममा बसेर पढेकी हुनाले क्लासिकल डान्स त सिकेकै थिएँ, नाचगान खासै समस्या थिएन। अनि मैले भने जब जरुरी होला तब थप सिक्नेछु, अहिले किन हतार गर्नु। काठमाडौँ आएपछि लैनसिंहको आर्ट काउन्सिल खोल्ने ध्याउनमा लाग्नुभएको थियो। हुन त यो योजना अरू कलाकार राजनीतिक व्यक्ति पनि जुटेका थिए, लैनसिंह भने पैसाको जोहो गर्ने काममा लाग्नुभएको रहेछ। सम्भवतः अलिअलि कलाकारिता भएको आधारमा मैले पनि सहयोग गर्ने पर्यो, त्यसमाथि लैनसिंहको सङ्गत थियो। कतैबाट थाहा भयो कि राणा प्रधानमन्त्री चन्द्र शमशेरका छोरा केशर शमशेरले कला संस्कृति खुबै मन पराउँछन्, अनि लैनसिंह अङ्कलले आइडिया दिनुभयो, लु उर्मिला तिमी क्रिसमस कार्ड बनाऊ, केशर शमशेर कहाँ लगेर बेच्नुपर्छ अनि फन्ड जम्मा हुन्छ। ल्यान्डस्केप स्केच ड्रइङ आदि गरेर मैले 100 क्रिसमस कार्ड बनाएँ। मलाई लैनसिंह अङ्कलले 50 रुपियाँ गोटा मूल्य लिनु भन्नुभएको थियो, तर केशर शमशेरले गोटाको 100 रुपियाँ दिएर सबै कार्ड किनिदिनुभयो। यसरी कार्ड बिक्रीबाट आएको 10,000 रुपियाँ लगेर मैले लैनसिंह अङ्कललाई दिएँ। आर्ट काउन्सिल स्थापनाका लागि कोष बनाउने काममा म पनि यसरी जोडिएको छु। एकपटक दार्जिलिङ गएको बेला मैले सन्डे मार्केट घुम्ने मौका पाएको थिएँ। त्यो स्थानीय हाट बजार जस्तो थियो, पहाडको फेदीमा बसेको मार्केटमा जिरा धनियाँ खोर्सानी र अरू सामान बेच्न आउनेको पुल थियो। त्यो लोभलाग्दो दृश्यलाई मैले रोचक तरिकाले स्केच गरेँ। त्यसपछि पेन्टिङ उतारेकी थिएँ। फेरि पेन्टिङ हेरेर वाङदेल अङ्कलले भन्नुभयो, उर्मिला दिल्लीमा एउटा ठुलो प्रदर्शनी हुँदैछ, म यही पेन्टिङ लैजान्छु, मलाई त्यो दिल्लीमा त्यही पेन्टिङको चर्चा बढी भएछ। लैनसिंह अङ्कलले पछिसम्म सुनाउनुहुन्थ्यो। लैनसिंह वाङदेल पेन्टिङ कलाकृति बढी जसो फ्रेन्च कलाकार पाब्लो पिकासो जर्ज ब्राक आदिका प्रभाव वरपर रहेको मूल्याङ्कन हुने गरेको छ। उहाँको आख्यान लेखाइमा भेटिने अति यथार्थवाद छनक चित्रकारितामा पनि रहने गरेको छ। तर एउटै व्यक्ति कलाकार लेखक अन्वेषक भइरहेको अवस्थामा सबैतिर सहजै बुझ्न र बुझाउन सक्ने सिर्जना पस्कन सक्नु एकदमै ठुलो खुबी हो। लैनसिंह जीवित छँदै र अहिलेसम्मकै चर्चामा रहेको स्टोलन इमेजेज अफ नेपाल 1989 पुस्तकका आधारमा पनि उहाँको अन्वेषक र साधनको मूल्याङ्कन गर्न सकिन्छ। कहिलेकाहीँ मलाई के लाग्छ भने पेरिसमा गएर त्यत्रो कला जगतमा हलचल गराएका कलाकारले अरू नेपाली कलाकारको लागि पनि त्यस्तै सिकाएर बुझाएको माग प्रशस्त किन नगरेको होला। हराएको मूर्ति र ढुङ्गा खोज्नुभन्दा त नेपाली आर्टिस्टलाई भर्थिक पुग्ने काम गरिदिएको भए हुन्थ्यो नि। यस्तो बेला यही किताबको निचोडमा लैनसिंहले लेखेको सम्झिन्छु, जब देवी देवताको भक्तजन र जनसाधारणले आफ्ना मठ मन्दिरमा देवी देवता यहाँ नरहेको थाहा पाउलन् तब उनीहरूको मुटुबाट रगत बग्नेछ। यसरी मूर्ति चोरिनु एउटा अक्षेप्य अपराध हो। आशा गरौँ कुनै दिन यी मूर्तिहरू सम्बन्ध मठ मन्दिरमा फिर्ता हुनेछन्। लैनसिंहले चाहेको भए फ्रान्समा 2-4 नेपाली विद्यार्थीलाई कला पढ्न सिक्ने अवसर मिलाउनुहुन्थ्यो होला, तर हाम्रो घर आँगनमा सदियौँदेखि रहँदै आएको र आँखै सामान्यबाट चोरिएको विदेशी भूमिमा पुगेको देवी देवताको मूर्तिको अन्वेषक के एउटा व्यक्ति मात्रले गर्न सक्ने काम थियो र उपत्यकामा रहेका 300 महत्त्वपूर्ण कला सामग्री मूर्ति र मन्दिरको डकुमेन्टेसन नभइदिएको भए आज हामीले गर्ने सोधखोज र कला सम्पदाको इतिहास कहाँ हुन्थ्यो होला। यसबाहेक अल स्क्याप्सेस अफ नेपाल 1982 ट्वेन्टी फाइभ इयर्स अफ नेपाल आर्ट
1987 मा इन्भेन्ट्री अफ स्टोन स्कल्पचर्स अफ द काठमाडौँ भ्याली 1995 जस्ता कृतिले गरेका डकुमेन्टेसन सायद हाम्रो पुरातत्व विभाग अभिलेखालय वा संस्कृति मन्त्रालय पनि नहोला कि जो कहिले आफ्नो चिनारी रोजीरोटी वा साधनाको निम्ति रोजेको कुनै एक दुई कर्म गर्नुको स्वाभाविक हो। हामी सबैले यही गरेको छौँ। तर सिङ्गो समाज र राष्ट्रको हित हुने गरी लैनसिंह वाङदेलले जस्तो आफ्नो विधाका अन्वेषणकारी काम गर्न सक्ने साधन कति होलान्। अस्तिको महिनामा मात्र एउटा समाचार पढेकी थिएँ। सन् 1984 पाटनको नारायण मन्दिरबाट चोरिएको वासुदेव कमालजाको मूर्ति यतिखेर अमेरिकाको डलस म्युजियम अफ आर्टमा लिलामीमा राखिएको छ। अनि फेरि लैनसिंह वाङदेले चर्चा सुरु भयो जसले स्टोलन इमेजेस अफ नेपालमा त्यस मूर्तिको चोरीबारे विस्तृत रिपोर्ट लेख्नु भएको छ। यो मूर्ति नेपालमा र पहिलोकै मन्दिरमा फिर्ता ल्याउन के कस्तो कदम चलाएको छ त्यो मलाई थाहा छैन। हामीले हामीसँग भएका कला सम्पदा संस्थागत रूपमा राम्ररी डकुमेन्टेसन गर्न नसक्ने पनि लैनसिंह जस्ता कला साधकले देखाएको अनुकरणीय सोध खोज अलिकति छेउटुप्पो त समाउन सक्नुपर्ने हो। हरेक पटक मूर्ति र कला सम्पदा हराएपछि मात्रै यस्ता साधकको सत्कर्म सम्झने सन्तान सनातनी कामले मात्रै इतिहासमा के कति अर्थ राख्ला र भारतको बडौदा स्थित गान्धी आश्रमको विद्यार्थी उर्मिला उपाध्यायले ललितपुरमा नेपाल सृजनात्मक कला गुठी सञ्चालन गर्दै आएकी छन्। नेपाल प्रिन्ट मेकिङ र इचिङ प्रारम्भ गर्ने 22 वर्षीय कलाकार उपाध्यायसँग गरिएको यस कुराकानीमा हामीले लैनसिंह वाग्देलको बारेमा गरेका थियौँ। यसरी यो लेखमा उर्मिला उपाध्याय गर्गले लेख्नुभएको लेख आज मैले कार्यक्रम यात्रामा समावेश गरे। आशा छ फेरि अर्को श्रृङ्खलामा यस्तै नयाँ र रोचक प्रस्तुति लिएर आउने बाचा गर्दै यहाँहरूमाझ म बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, जय नेपाल, नमस्कार।